के लाग्छ भन्दाखेरि हार्डवर्क भन्दा पनि अहिलेको ट्रेन्डमा चाहिँ स्मार्ट वर्क गर्ने कि. अनि मैले यो ट्याक्कै यो जोड्न चाहेँ थिएँ, यो हार्डवर्क र स्मार्ट वर्कको यो धेरै चर्चा आइरहेको छ. अहिले हार्डवर्क भन्दा अहिले सकिन्छ स्मार्ट वर्क सबभन्दा बेटर हो भन्छ होइन, एकदम. यो हार्डवर्क र स्मार्ट वर्कको यो भिन्नता बताइदिनु पऱ्यो ल. हार्डवर्क भनेको चाहिँ एकदम एकदम स्ट्रगल गर्ने कि, एकदमै ह्युज एमाउन्ट अफ स्ट्रगल, जुन चाहिँ अरू कुनै पनि टेक्निक नलाउने, दिमाग नलाउने होइन, त्यो चाहिँ एकदम के एकदम हार्डवर्क भनेको एकदम गाह्रो तरिकाले कि होइन, गर्नु नै छ गर्नु नै छ, जसरी हुन्छ आफूलाई प्रेसर दिँदै एकदम प्रेसर थप्ने प्रेसर दिँदा यताउति दिमाग नलाउने के, यता पनि बाटो छ है, यताबाट भएन भने अर्को बाटो पनि छ है, दिमाग नलाउने होइन. मैले टिचरको बुझेन भने चाहिँ युट्युब पनि छ है अप्सनमा, अप्सन खोल्नु पर्यो छ नि. अहिले च्याट जिपिटी पनि आएको छ है मार्केटमा, च्याट जिपिटी अरे होइन, तपाईँ अहिले च्याट जिपिटीले यति यति सजिलो गरेको सर, तपाईँले चाहिँ अब हुन्छ नि त अब एउटा कुनै एउटा वाट इज रिसेसन भन्यो भने रिसेसन टाइप गर्नु भने सबै देखाइन्छ लास्कारे, बोर्ड अफ नलेज चाहिँ हामी त्यहाँ चाहिँ भेट्न पाउँछौँ एकदम कन्टेन्टहरू भन्छ एकदम. यदि आफूलाई त्यहाँमा मन पर्यो भने चाहिँ रिफ्रेस गरिदियो भने रिजेनरेटेड हुन्छ एन्सर, फेरि अर्कै एन्सर आइदिन्छ त्यस्तो है. अनि कस्तो राम्रो मान्छे अब त्यतातिर पनि फोकस गर्नु पऱ्यो, जुन टाइम चाहिँ त्यहीमा फोकस गर्नु भन्दा चाहिँ यता स्मार्ट वर्क युट्युब हुन्छ, अहिले त युट्युब लर्निङ पनि छ होइन, अहिले चाहिँ हामीले चाहिँ अब टिकट अहिले त टिकटक लर्निङ पनि आएको छ सर, टिकटक मैले चाहिँ टिकटक हेरिरहेको छु हुन्छ नि, अहिले चाहिँ बिबिएस फर्स्ट इयरको इक्जाम पेपर सल्भ भनेर चाहिँ सरले नै आफै कि टिकटकमा बसेर टिकटकमा बसेर पढ्नु पाइयो, टिकटकमै बसेर टिकटकमै बसेर मैले टिकटक लाइभ बस्नु छ सरहरू, सो उहाँले चाहिँ मजाले क्वेसनहरू सल्भ गर्ने होइन, प्रब्लमहरू सल्भ गर्ने लर्निङ खालको के एकदम. त्यही त भनेपछि अहिले त 21 शताब्दीमा कति राम्रो प्रविधि आइरहेछ होइन, त्यही विद्यार्थीले फलो गरे हुन्थ्यो नि त होइन, एकदम. किन त्यो अब त्यो फाल्टो समय पब्जी फ्री फायर खेलेर किन बस्नु परिरहेछ होइन, एउटा चाहिँ मूल्यवान समय किन खर्च हुनु परिरहेछ, प्रविधिहरू छ नि त होइन, युट्युब टिकटक भन्ने कुरा आयो भाइले त्यो भर्खरै होइन. कसै कसैको त के पनि छ भन्दा चाहिँ स्टुडेन्टहरूको चाहिँ कसैले पनि एकचोटि भनेको चाहिँ दिमागमा सायद कमले नै टिप्छन् होला कि, मलाई त्यस्तो लाग्छ है, सरले 100% दिनुपर्छ भने विद्यार्थीमा चाहिँ मलाई 60% मात्रै जान्छ जस्तो लाग्छ है. किन यो नटिप्नुको कारण के छ, कन्सन्ट्रेसन नभएर हो कि फोकस नभएर हो के छ यसमा? अब यो विषयमा चाहिँ मलाई अब फोकसै नभए जस्तो लाग्छ है, ध्यान नभएर होइन. यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि टिकटक छ, युट्युब छ, अब गर्न चाहे होइन, म चाहिँ थोरै कमर्सियल ब्रेक लिन चाहन्छु, त्यसपछि हामी फेरि पुनः उपस्थित सँगसँगै कार्यक्रमलाई फेरि हामी निरन्तरताका साथ लैजानेछौँ. अब विद्यार्थीहरूले चाहिँ अब हार्डवर्कलाई भन्यो भने स्मार्ट वर्कलाई चाहिँ प्रिफर गर्नुपर्छ जस्तो लाग्छ है. मैले कतिपय हुन्छ म आफूले नै भोगेको कुरा हो, सरहरूले 100% दिनुभएको छ भने मैले जम्मा 60% मात्रै क्याचअप गरिरहेको हुन्छु कि, ल अब मैले 40% त छुट्यो के गर्ने त भन्दाखेरि स्मार्ट वर्क के भन्दा चाहिँ युट्युब छ, युट्युब च्याट जिपिटी छ, मैले युट्युबमा कुनै एउटा म्याथमेटिकल प्रब्लमहरू सल्भ होइन, एकाउन्टिङको हिसाबहरू गर्नु पऱ्यो भने पनि युट्युबबाट हेरिन्छ. युट्युब मैले त्यहाँ एकचोटि बुझेन भने फेरि रिपिट गरेर हेर्न पाएँ, रिपिट गरेको गरे होइन, जबसम्म बुझ्ने चाहिँ रिपिट गरेर पाएँ नि त, नबुझ्दासम्म रिपिट गरेर हेर्नु, नबुझ्दासम्म सिक्न पाइयो. यसमा चाहिँ स्टुडेन्टहरू चाहिँ हेजिटेट पनि हुँदैन कि सर, जुन चाहिँ एउटा टिचरसँग बोल्नेको बानी हुँदैन नि कतिपय स्टुडेन्टहरूसँग, त टिचर देख्ने बित्तिकै लजाउने हुन्छ, कोही डराउने हुन्छ, यो चाहिँ हाम्रो यदि स्मार्ट वर्क फलो गर्यो भने चाहिँ आफै यो सेल्फ गर्ने हो, आफै युट्युब सर्च गर्ने, आफू 1-to-1 उसो हेर्ने हो होइन, यसमा चाहिँ केही पनि हुँदैन. यदि चाहिँ कसै कसैको नेचर हुन्छ मान्छेको होइन, सबै मान्छेहरू चाहिँ सबै विद्यार्थीहरू चाहिँ टिचरसँग गएर फ्रेङ्कली हुने होइन, गएर आफ्नो प्रब्लमहरू सेयर गर्ने खालको त हुँदैन नि, हुँदैन, सबै हुँदैन नि होइन. त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ यो युट्युब लर्निङ होइन, टिकटक लर्निङ, अहिलेको चाहिँ च्याट जिपिटी लर्निङ चाहिँ मलाई एकदम बेस्ट लाग्छ है. तिनीहरूले आफ्नो मनमा लागेको कुराहरू चाहिँ जुन टिचरहरूसँग पोख्न सक्दैनन् नि, टिचरहरूसँग सेयर गर्न सक्दैन, तिनीहरू चाहिँ त्यहाँ गएर पनि सेयर गर्न सक्छन् है, आफ्नो कन्फ्युजनहरू प्रब्लमहरू चाहिँ त्यहाँ गएर आफूले एक्सप्रेस गरिहाल्यो भने टाइप मात्रै गरिहालेको भावना मात्रै चाहिँ त्यसले होल एक टु जेड एनालाइसिस गरेर दिइरहेको हुन्छ है. यदि हामीलाई त्यो जुन कन्टेन्ट गरेको हुन्छ नि युट्युबमा त्यो सरको बुझेन भने नेक्स्ट चेन्ज गर्न सकियो, हजारौँ कन्टेन्टहरू छन् युट्युबमा त्यही फिल्डको, त्यही एउटै सब्जेक्टको, एउटै कोर्सको होइन, आफ्नो त्यो टिचरको भल लाग्यो भने अर्को टिचरलाई फलो गर्न सकियो. यदि मानिसहरू चाहिँ यदि विद्यार्थीहरूले चाहिँ यदि
हार्डवर्क अहिलेको सिचुएसनमा चाहिँ हार्डवर्क भन्दा पनि स्मार्ट वर्कतिर गरेर गऱ्यो भने चाहिँ तिनीहरूलाई चाहिँ मलाई पास हुन चाहिँ दुःख एकदम दुःख हुन्छ जस्तो चाहिँ लाग्दैन. जस विद्यार्थीहरू चाहिँ पहिले चाहिँ अब हार्डवर्क भन्दा पनि स्मार्ट वर्कलाई चाहिँ फलो गर्न सक्यो भने चाहिँ विद्यार्थीहरू चाहिँ फेल हुने चान्सेस एकदम बिरलै मात्रैमा हुन्छ होइन. किनभने अब भाइले भने जस्तै अब प्रविधिहरू होइन एक्काइस शताब्दीमा पढ्नको लागि चाहिँ प्रविधिहरू धेरै आएको छ होइन. अब इमेल इन्टरनेटहरू प्रत्येक घरमा छ आजभोलि हेर्ने हो भने होइन. प्रत्येक विद्यार्थीको हातमा चाहिँ सेलफोन छ होइन, इन्टरनेट छ, डाटा प्याकेजहरू छ होइन, मोबाइल छ होइन. अब त्यसलाई चाहिँ प्रविधि त छ नि त, त्यसलाई हामी युज गर्न सक्नु पर्यो नि त होइन. युज गऱ्यौँ भने त नलेज त त्यहाँ पनि छ नि त होइन. हामीले नलेज भन्ने बित्तिकै एउटा विद्यालयमा बाट मात्रै हामीले प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो राख्नु भएन होइन. त्यो चाहिँ विद्यालयमा जाने, त्यसमा चाहिँ आइडियाहरू लिने होइन, घरमा गएर आफैले सेल्फ स्टडी गरेर पनि लर्निङहरू त्यहाँ पनि गर्न सकिन्छ. लर्निङ भनेको कुनै पनि एउटा एक्ज्याक्ट प्लेस छैन, जहाँ पनि लर्निङ गर्न सकिन्छ एभ्रिवेयर होइन.